हिजोको क्लासमा हेर्नुस् हिजोको क्लासमा हामीले मोमेन्ट एरिया मेथड गर्यौं मोमेन्ट एरिया मेथडमा फर्स्ट मोमेन्ट एरिया मेथडले के भन्छ फर्स्ट मोमेन्ट एरिया मेथडले यो फिगर हामीले हिजो बनाएको फर्स्ट मोमेन्ट एरिया मेथड अनुसार कुनै पनि m/ei डायग्रामको एरियाले चेन्ज इन स्लोप दिन्छ हैन हिजो हामीले यो डिटेलमा डिराइभ गर्यौं चेन्ज इन स्लोप बिट्विन टु पोइन्ट्स इज गिभन बाइ द एरिया अफ m/ei डायग्राम त्यसपछि सेकेन्ड थ्योरम मोमेन्ट एरियाको सेकेन्ड थ्योरमले के भन्छ भन्दा ए बाट कुनै ट्यान्जेन्ट हामीले ड्रा गर्यौं भने यहाँ हेर्नुस् ए बाट एउटा ट्यान्जेन्ट ड्रा भइराछ ए बाट ड्रा भएको ट्यान्जेन्ट बी बाट ड्रा भएको भर्टिकल लाइनमा आएर ई मा मिट भएको छ भने त्यो बी र ई को डिस्टेन्स जुन भर्टिकल डिस्टेन्सलाई हामीले डीबीए ले डेजिग्नेट गर्यौं त्यो डीबीए को भ्यालु के हुन्छ मोमेन्ट अफ दैट एरिया ए र बी बीचको m/ei डायग्रामको एरियाको मोमेन्ट हामीले अबाउट बीई एक्सिस लियौं भने दैट विल गिभ द भ्यालु अफ डीबीए यही दुईटा थ्योरम हामीले हिजो प्रुभ गर्यौं र यही थ्योरममा बेस भएर अब यसमा अलिकति कन्फ्युजन मोमेन्ट एरिया मेथडमा के छ भन्दा यसले डाइरेक्टली स्लोप दिँदैन चेन्ज इन स्लोप दिन्छ र डाइरेक्टली डिफ्लेक्सन दिँदैन यो ट्यान्जेन्टबाट आएको लाइनसँग भर्टिकल लाइनसँगको इन्टरसेक्सन बीचको डिस्टेन्स दिन्छ त्यही भएर अलिकति कन्फ्युजिङ छ यो अलिकति कम्प्लेक्स हुन्छ कहिलेकाहीँ सो यु निड मोर प्र्याक्टिस धेरै प्र्याक्टिस गर्नुपर्छ अब आज जुन हामी हेर्दैछौँ कन्जुगेट बीम मेथड यो चाहिँ सिम्पल छ यसमा के हुन्छ भन्दा हामी एउटा यस्तो बीम बनाउँछौँ एउटा इमेजिनेरी फिक्सियस बीम बनाउँछौँ त्यसमा m/ei लोडिङ m/ei डायग्राम बनाएर त्यसलाई के गर्दिन्छौँ यसलाई हामी अब लोड बनाइदिन्छौँ एउटा यस्तो इमेजिनेरी बीम बनाउँछौँ त्यसमा चाहिँ रियल बीमको m/ei डायग्रामलाई लोडको रूपमा कन्सिडर गर्छौँ र अब त्यो बीममा फर्स्ट कन्जुगेट बीम मेथडले के भन्छ भन्दा कुनै पनि पोइन्टमा आउने शियर फोर्सले स्लोप अफ दैट पोइन्ट त्यो पोइन्टको स्लोप दिन्छ रियल बीमको अब दुईटा बीम हुन्छ हेर्नुस् अब के हुन्छ भन्दा हामीसँग दुईटा बीम हुन्छ एउटा चाहिँ रियल बीम जुनमा रियल लोड एप्लाई भएको हुन्छ र अर्को चाहिँ इमेजिनेरी एउटा यस्तो बीम क्रिएट गर्छौं भनिन्छ त्यसको रुलहरु चाहिँ हामी हेर्छौं आज एउटा यस्तो इमेजिनेरी बीम क्रिएट गर्छौं र त्यो बीममा लोड भनेको के हुन्छ m/ei डायग्राम अफ द रियल बीम जस्तै यहाँ AB भन्ने रियल बीममा कुनै आर्बिट्रेरी लोड एप्लाई भइराछ हैन यो अब लोड गिभन हुन्छ तपाईलाई एक्जाममा अथवा तपाईको रियल प्र्याक्टिसमा लोड हामीलाई थाहा हुन्छ बीम थाहा हुन्छ रियल बीममा अब हामी एउटा यस्तो बीम बनाउँछौं जुन चाहिँ इमेजिनेरी बीम हो त्यसलाई कन्जुगेट बीम भनिन्छ त्यो बीममा यो रियल बीमको बेन्डिङ मोमेन्ट डायग्राम डिवाइडेड बाइ ei चाहिँ त्यो बीमको लागि लोड हुन्छ अब र यो कन्जुगेट बीम मेथडले के भन्छ भन्दा कुनै पनि पोइन्टको शियर फोर्सले त्यो पोइन्टको स्लोप दिन्छ र कुनै पनि पोइन्टको बेन्डिङ मोमेन्ट भ्यालुले त्यो पोइन्टको डिफ्लेक्सन दिन्छ शियर फोर्सले स्लोप र बेन्डिङ मोमेन्टले डिफ्लेक्सन दिन्छ त्यति बुझ्नुस् त्यसपछि हामी प्रब्लम गर्छौं र त्यो भन्दा पहिला अलिकति डेरिभेसन गर्दिन्छु यो फिगर सम्झिनुस् यहीबाट हामी फेरि कन्टिन्यू गर्छौं हिजोको दुईटा थ्योरम अब आज हामी दुईटा थ्योरम कन्जुगेट बीममा डिराइभ गर्छौं ओके अब हिजोकै फिगरबाट फेरि हामी कन्टिन्यू गर्छौं अलिकति चेन्ज छ यहाँ सो वी हैव दिस फिगर अब AB छ यहाँ CD लेखा छ ठिकै छ केही छैन यो एउटा बीमको सेगमेन्ट हामीले एज्युम गर्यौं यसको डिफ्लेक्टेड शेप यो चाहिँ बीमको डिफ्लेक्टेड शेप हो अब यो डेरिभेसन भन्दा पनि यसमा अब प्रब्लमहरु चाहिँ एकदम इजिली हुन्छ डेरिभेसन त्यति इम्पोर्टेन्ट छैन मोमेन्ट एरियाको चाहिँ एकदमै इम्पोर्टेन्ट छ डेरिभेसन तपाईलाई पछिसम्म चाहिन्छ यो कन्जुगेट बीमको चाहिँ जस्ट तपाईले के बुझ्नुस् भन्दा शियर फोर्सले स्लोप दिन्छ र बेन्डिङ मोमेन्टले डिफ्लेक्सन दिन्छ त्यति कुरा चाहिँ बुझ्न पर्यो अलि यो फिगर बनाउन गाह्रै छ यहाँ सो AB त्यसपछि एउटा E पोइन्ट यहाँ बनायौं E मा ओके यो एउटा बीमको सेगमेन्ट लियौं त्यसको बीमको सेगमेन्टको नाम CD
अब यहाँ हामीले AB भन्ने अर्को पोइन्ट कर्डमा AB लियौं त्यसपछि जुन यो A को एंगल स्लोप यसलाई भनौं थीटा A त्यसपछि B मा पनि त्यस्तै स्लोप छ र B बाट टेन्जेन्ट यसलाई हामीले हिजो के लेखेका थियौं भन्दा फाइ AB अथवा BA लेख्नु भए पनि हुन्छ AB लेख्नु भए पनि हुन्छ फाइ AB अब यो लाइन गएर यहाँ मिट भयो त्यसपछि यसलाई B डैश लेख्यौं यसलाई D डैश लेख्यौं सपोज अब यसलाई चाहिँ डेल्टा E पोइन्ट हामीले लियौं यो पोइन्टलाई हामीले लेख्यौं E सक्नु छ त्यो यहाँ नि अलिकति यो यहाँ हैन फाइ AB यो चाहिँ आउनु पर्यो लाइन फाइ AB हैन यो यहाँ हैन यहाँ नि हुने भयो सक्नु छ यहाँ नि अलिकति यो फिगर चाहिँ बुझ्नुस् फिगरमा के छ भन्दा यो एंगल A र B बाट टेन्जेन्ट भएर आएको एंगललाई फाइ AB अथवा BA लेख्यौं यसलाई B डैश यसलाई D डैश फिगर बनाउन अलिकति कम्प्लेक्स छ यो तर यो डेरिभेसन त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन त्यही भएर यसलाई ओरी गर्न परेन यहाँ E भन्ने पोइन्ट छ यो जुन भ्यालु छ यो चाहिँ DEA यो एंगल चाहिँ फाइ A यो हेर्नुस् यो फिगरमा हामीले के गर्यौं भन्दा वी हैव कन्सिडर्ड द सेगमेन्ट अफ द बीम CD बीम कन्सिडर गर्यौं त्यसपछि त्यसमा एउटा कर्ड लियौं AB इन द डिफ्लेक्टेड कर्व यो जुन कर्व देखाइएको छ त्यो चाहिँ डिफ्लेक्टेड कर्व हो त्यसमा E पोइन्ट एज्युम गर्यौं इन द डिफ्लेक्टेड कर्व अफ द बीम एन्ड लेट्स फाइन्ड द स्लोप एन्ड डिफ्लेक्सन एट दैट पोइन्ट E मा हामी स्लोप र डिफ्लेक्सन निकाल्न खोजिरहेका छौं यो जुन यो एंगल छ यो एंगल चाहिँ थीटा E अब यसमा हेर्नुस् यसमा अब यसको डिफ्लेक्टेड शेपमा हामीले अब यो चाहिँ हाम्रो आर्बिट्रेरी M/EI डायग्राम यो अब रियल फिगरमा चाहिँ रियल डायग्राम आउँछ यसमा चाहिँ यस्तो खालको डायग्राम यो डिस्टेन्सलाई हामीले x मान्यौं A देखि E सम्मको E मा के गरेको सर त्यसपछि पक्नुस् है अब यसमा हामीले के गर्यौं भन्दा एउटा टेन्जेन्ट खिच्यौं A बाट एउटा टेन्जेन्ट खिच्यौं B बाट कर्ड है AB कर्डबाट एउटा टेन्जेन्ट A बाट खिच्यौं एउटा टेन्जेन्ट B बाट खिच्यौं र एउटा E पोइन्ट हामीले कन्सिडर गर्यौं त्यो कर्डमा कुनै पोइन्टमा E बाट पनि एउटा टेन्जेन्ट हामीले ड्रा गरेका छौं E बाट पनि एउटा टेन्जेन्ट ड्रा गर्यौं र यो टेन्जेन्टले यो AB एक्सिस सँग बनाउने एंगल चाहिँ थीटा E यो भनेको थीटा E यो हेर्नुस् यो एंगल भनेको E को स्लोप हो थीटा E इज द स्लोप अफ E को स्लोप त्यसपछि फाइ A भनेको चाहिँ E र A बीचको चेन्ज इन स्लोप फाइ AB भनेको चाहिँ B र A बीचको चेन्ज इन स्लोप अनि यो जुन भर्टिकल डिस्टेन्स छ DEA लेखे यसलाई DEA भनेको चाहिँ E पोइन्ट र A बाट आउने टेन्जेन्टले यो होरिजेन्टलमा यो भर्टिकल लाइनमा मिट हुँदाखेरि दिने डिस्टेन्स यहाँ देखि यहाँसम्मको डिस्टेन्स यो यसलाई हामीले DEA लेख्यौं यो टेन्जेन्ट यहाँ देखि यहाँसम्मको डिस्टेन्सलाई DEA यो डिस्टेन्स बुझ्नु भयो CD भन्ने एउटा बीम सेगमेन्ट लियौं त्यसपछि त्यसमा AB भन्ने कर्ड लियौं र E भन्ने एउटा पोइन्ट कन्सिडर गर्यौं देन वी हैव ड्रन टेन्जेन्ट फ्रम A टेन्जेन्ट फ्रम E र टेन्जेन्ट फ्रम B तीनटा टेन्जेन्ट हामीले ड्रा गर्यौं अब स्लोप एट A थीटा A स्लोप एट E थीटा E अब B मा पनि छ त्यहाँ त्यो हामीले यहाँ देखाएको छैन र फाइ AB भनेको चाहिँ चेन्ज इन स्लोप बिट्विन A एन्ड B फाइ
AE भनेको चाहिँ चेन्ज इन स्लोप बिट्विन A एन्ड E र DEA भनेको चाहिँ भर्टिकल डिस्टेन्स बिट्विन E पोइन्टबाट यो A बाट आउने ट्यान्जेन्ट A बाट आउने ट्यान्जेन्टले त्यो भर्टिकल लाइनलाई मिट हुने पोइन्टसम्मको डिस्टेन्सलाई DEA लेख्यौँ। अब यो हिजोको हाम्रो जुन थ्योरम छ त्यही थ्योरम युज गर्दै हामी यहाँ अब डेराइभ गर्छौँ। अब यहाँ हेर्नुहोस् फाइ AE यो पुरै डिटेलमा म यहाँ लेख्दिनँ, हामीसँग अलि टाइम कम छ, त्यही भएर यो जस्ट यो फर्मुलेसन लेख्छु। फाइ AE भनेको यसमा हेर्नुहोस्, फाइ AE भनेको के हो, फिगरमा हेर्नुभयो भने फाइ AE भनेको चेन्ज इन स्लोप बिट्विन पोइन्ट A एन्ड पोइन्ट E हैन, A र E को चेन्ज इन स्लोप हो। केले दिन्छ भन्दा एरिया अफ M by EI डायग्राम बिट्विन A एन्ड E। यो हाम्रो फर्स्ट मोमेन्ट एरिया थ्योरमले के भन्छ, कुनै पनि दुईटा पोइन्ट बीचको M by EI डायग्रामको एरियाले के दिन्छ, द चेन्ज इन स्लोप। त्यही भएर फाइ AE भनेको एरिया अफ M by EI डायग्राम बिट्विन A एन्ड E। यो भनेको M by EI डायग्राम हो। बुझ्नुभयो, फाइ AE भनेको चेन्ज इन स्लोप बिट्विन A एन्ड E द्याट इज गिभन बाई एरिया अफ M by EI डायग्राम बिट्विन A एन्ड E। अब यो DEA यो केले दिन्छ, DEA भनेको A बाट भर्टिकल A बाट हामीले के गर्यौँ, एउटा ट्यान्जेन्ट खिच्यौँ, त्यो ट्यान्जेन्ट गएर E बाट आउने भर्टिकल लाइनमा मिट भएको डिस्टेन्स DEA दिस इज गिभन बाई मोमेन्ट अफ, यो पनि हिजोकै थ्योरम, सेकेन्ड थ्योरम, मोमेन्ट अफ M by EI डायग्राम बिट्विन A and E about द भर्टिकल एक्सिस थ्रु E। यो कुन एक्सिसमा लियो त्यो पनि इम्पोर्टेन्ट छ, अबाउट द भर्टिकल एक्सिस थ्रु E। यो हिजोकै थ्योरम हेर्नुहोस्, फाइ AE भनेको चेन्ज इन स्लोप, त्यो भनेको एरिया अफ M by EI डायग्राम बिट्विन A एन्ड E हामीले हिजो प्रुभ गर्यौँ। त्यसपछि DEA भनेको यो A बाट आएको ट्यान्जेन्ट E बाट आएको भर्टिकल लाइनसँग जुन पोइन्टमा मिट हुन्छ त्यो पोइन्ट र E बीचको डिस्टेन्स इज गिभन बाई मोमेन्ट अफ M by EI डायग्राम बिट्विन A एन्ड E अबाउट द भर्टिकल एक्सिस थ्रु E। अब थीटा E भनेको, थीटा एट E भनेको स्लोप एट E इज गिभन बाई थीटा एट EA माइनस फाइ AE। किन भन्दा फाइ AE भनेको चेन्ज इन स्लोप बिट्विन A एन्ड E। त्यसपछि डेल्टा E हैन, चेन्ज इन स्लोप भयो। डेल्टा E चाहिँ के हुन्छ, x इन्टु थीटा A, यो डिस्टेन्स x छ, x इन्टु थीटा A भनेको टोटल डिस्टेन्स आउने भयो, x इन्टु थीटा A माइनस डेल्टा EA, एउटा यो डिस्टेन्स हामीले एज्युम गर्यौँ डेल्टा EA DEA, अथवा यसलाई DEA लेखेको छ भने DEA लेखौँ, डेल्टा लेख्नु भयो भने हुन्छ DEA। यो फिगरमा हेर्नुहोस्, फिगरमा के भयो भन्दा थीटा A इन्टु x भनेको यो पुरै भर्टिकल डिस्टेन्स आयो, त्यसमा के भयो DEA लाई माइनस गरेपछि के बाँकी भयो, डेल्टा E बाँकी भयो। बुझ्नुभयो, यो डायग्राममा हेर्नुहोस् त, थीटा A लाई केले मल्टिप्लाई गर्यौँ, x डिस्टेन्स, यहाँ x डिस्टेन्स पनि यहाँ देखाएको छु मैले, x इन्टु थीटा A भनेको त्यो पुरै होरिजेन्टल डिस्टेन्स, भर्टिकल डिस्टेन्स, सरी भर्टिकल डिस्टेन्स, त्यसमा हामीले DEA लाई के गर्यौँ, सब्सट्र्याक्ट गर्यौँ भने डेल्टा E बाँकी रह्यो। थीटा A इज इक्वल टु B डैश डिवाइडेड बाई A भनेको A टु B को डिस्टेन्स, B डैश डिवाइडेड बाई A। यो ज्योमेट्रीबाट यो पनि B डैश डिवाइडेड बाई A इज इक्वल टु, अब 1 बाई A इन्टु B डैश भनेको के हो, मोमेन्ट अफ M by EI डायग्राम बिट्विन A and B about the vertical axis through B, vertical axis through B।
यो सेकेन्ड मोमेन्ट एरिया थ्योरम 1/a एज इट इज राख्यौँ b b ड्यास भनेको यहाँ फेरि के हो a बाट आएको टेन्जेन्ट b बाट आएको भर्टिकल लाइनसम्म b ड्यासमा मिट भयो भने b b ड्यास भनेको चाहिँ के भयो यसलाई अथवा dba लेख्नु भयो पनि हुन्छ हामीले हिजो त्यसरी लेखेका थियौँ dba लेखेर dba इज इक्वल टु 1/a इन्टु अब मोमेन्ट अफ m/ei डायग्राम बिट्विन a and b अबाउट द भर्टिकल एक्सिस थ्रु b यो फेरि सेकेन्ड मोमेन्ट एरिया थ्योरम हामीले युज गर्यौँ बुझ्नुभयो है यो युज गर्यौँ अब फाइनली हामीले निकाल्न खोजेको चाहिँ शियर फोर्स र बेन्डिङ मोमेन्टले स्लोप र डिफ्लेक्सन दिन्छ भन्ने कुरा निकाल्न खोजिरहेछौँ ओके नाउ अब इफ एन इमेजिनरी बीम जसलाई कन्जुगेट बीम भनिन्छ is loaded as अब एउटा इमेजिनरी बीम हामी यसरी एज्युम गर्छौं यो जुन हाम्रो m/ei डायग्राम छ यसको लागि लोड बन्छ अब अघिको रियल बीमको m/ei डायग्राम दिस इज m/ei डायग्राम becomes a load यहाँदेखि यहाँसम्म हाम्रो a थियो if an imaginary beam conjugate beam is loaded as m/ei as loading for that beam ab मा अब theta e is equal to theta a minus phi a is equal to reaction of m/ei load at support A of the imaginary beam AB minus between A and E अब थीटा E निकाल्नु पर्यो कुनै ठाउँमा यहाँ पोइन्ट E छ E मा थीटा E निकाल्नु पर्यो भने रिएक्सन अफ m by theta E is shear force at E
Okay, first let me write down. Your connection only problem आइरहेछ. Load between A and E. साथै अलिकति कनेक्सन ओके सुनिरहनु भएको छ है यो देख्नु भएको छ नि यो शेयरिङ गरेको अब यसमा हेर्नुस् थीटा E इक्वल टु थीटा A माइनस फाइ A हामीले अघिको फिगरबाट निकाल्यौं यसमा थीटा A इज गिभन बाइ रिएक्सन अफ M बाइ EI लोड एट सपोर्ट A थीटा A केले दिन्छ भन्दा यो सपोर्ट A मा जुन यो रिएक्सन निकाल्छौं यो रिएक्सन भनेकै थीटा A हो सिम्पली सपोर्टेड बीम को केसको लागि हामीले कुरा गर्दै छौं तपाईले मोमेन्ट एरिया थ्योरम चाहिँ राम्रोसँग बुझ्नुपर्छ है यो डेरिभेसनहरुको लागि reaction of M by EI load at support A of the imaginary beam AB will give you theta A र त्यसमा माइनस एरिया अफ M by EI load between A and E यहाँ कुनै पोइन्ट हामीले E एज्युम गरेका छौं A देखि E सम्मको M by EI load between A and E लाई माइनस गरेपछि यसले के दिन्छ थीटा E को भ्यालु दिन्छ किन भन्दा this is equal to theta A minus phi AE अब थीटा E भनेको यो हिसाबले के भयो shear force at E due to M by EI load on the imaginary simply supported beam सिम्पली सपोर्टेड बीममा हामीले M by EI लोडिङ M by EI जुन डायग्राम छ रियल बीमको त्यसलाई लोडको रूपमा एप्लाई गर्यौं भने रिएक्सन माइनस यो एरिया A देखि E सम्मको एरिया भनेको के भयो भनेको शियर फोर्स भयो त्यहाँसम्मको यसलाई लोडको रूपमा मानिसकेपछि यहाँ हेर्नुस् रिएक्सन एट A माइनस यो लोड बाकी लोड भनेको त्यो एरिया त्यो लोडको एरिया भयो त्यो भनेको शियर फोर्स एट E विल गिभ यु द स्लोप एट E त्यस्तै डेल्टा E को पनि हामीले फर्मुला अगाडि पेजमा लेख्यौं डेल्टा E इक्वल टु थीटा A इन्टु x थीटा A इन्टु x माइनस यो हेर्नुस् यो पनि हामीले लेखेका छौं थीटा A इन्टु x माइनस DEA अब x इन्टु रिएक्सन अफ M by EI लोड थीटा A भनेको त फेरि त्यही नै हो रिएक्सन अफ M by EI लोड एट सपोर्ट एट A अफ द इमेजिनरी बीम AB भनेको यो डिस्टेन्स x छ अब यो रिएक्सन एट A इन्टु x रिएक्सन एट A इन्टु x minus moment of M by load between A and E about the vertical axis through E भनेपछि यो एरियाको मोमेन्ट E मा लिँदाखेरि त्यो मोमेन्टलाई माइनस गर्ने भनेको यो पनि के भयो मोमेन्ट एट E अफ द कन्जुगेट बीम त्यही भएर फाइनली यसले के प्रुभ गर्छ भन्दाखेरि कन्जुगेट बीमको शियर फोर्सले त्यो पोइन्टको स्लोप दिन्छ र कन्जुगेट बीमको बेन्डिङ मोमेन्टले त्यो पोइन्टको डिफ्लेक्सन दिन्छ जस्ट यति तपाईले बुझ्नुभयो भने पुग्छ सेकेन्ड को लागि अब यहाँ हेर्नु भयो भने बेन्डिङ मोमेन्ट एट E विल गिभ यु दी स्लोप एट E त्यही भएर फाइनली समरीमा हामीले के लेख्न सक्छौं भन्दा थीटा E थीटा एट E अघिको डायग्राममा थीटा एट E विल बी गिभन बाइ शियर फोर्स एट E ड्यू टु M by EI loading
load on the conjugate beam र delta at E कुनै पनि पोइन्टमा थीटा भनेको shear force ले दिन्छ delta at E is bending moment at E due to m/ei load on the conjugate beam. So simply you have to understand that slope of any point in the real beam is given by the shear force at that point in the conjugate beam. Bending moment at any point in the conjugate beam will give the deflection of the real beam at that point. यति कुरा समरीमा हामीले लेख्न सक्छौं। अब यो यसलाई अब डिफाइन तपाईले आफै गर्नु होला। एउटा चाहिँ conjugate beam को first theorem सर यो अलि भिजुअलाइज भइरा छैन conjugate beam को second theorem एक्सक्युज मी सर हजुर भन्नुस् त यहाँ हेर्नुस् यसमा मैले के गरे भन्दा यहाँदेखि फेरि म एकपल्ट रिपिट गर्छु AB भन्ने हामीले एउटा कर्ड लियौं त्यसबाट A बाट एउटा एक्सिस एउटा के रे टेन्जेन्ट खिच्यौं E बाट एउटा टेन्जेन्ट खिच्यौं र B बाट एउटा टेन्जेन्ट खिच्यौं त्यसपछि यसबाट ज्योमेट्रीबाट हामीले के यो फर्मुलेसनहरु गर्यौं भन्दा phi A भनेको एरिया अफ m/ei डायग्राम बिट्विन A and E यो चाहिँ हिजोको मोमेन्ट एरिया थ्योरमबाट phi A भनेको चेन्ज इन स्लोप बिट्विन 2 पोइन्ट्स A and B इज गिवन बाइ मोमेन्ट एरिया थ्योरमले के भन्छ भन्दा m/ei डायग्राम को एरिया बिट्विन point A and B will give you the change in slope between those 2 points A र B को change in slope चाहिँ मोमेन्ट एरिया m/ei डायग्राम को एरियाले दिन्छ त्यही भएर फर्स्ट लाइन हामीले यसरी लेख्यौं phi A = एरिया अफ m/ei डायग्राम बिट्विन A and E त्यसपछि DEA भनेको चाहिँ A बाट आको टेन्जेन्ट E बाट आको भर्टिकल लाइन सँग जुन पोइन्टमा मिट हुन्छ त्यससम्मको डिस्टेन्स E देखि अब यहाँ तपाईले यहाँ पोइन्टहरु E डैश लेख्नुस् एउटा कुनै पोइन्ट E डैश भन्ने पोइन्टमा आएर जुन डिस्टेन्स छ दैट इज DEA चाहिँ मोमेन्ट अफ m/ei डायग्राम बिट्विन A and E अबाउट द भर्टिकल एक्सिस थ्रु E त्यही भएर हिजोको मोमेन्ट एरिया थ्योरम चाहिँ थरोली बुझ्नु पर्यो पहिला मोमेन्ट एरिया थ्योरमले के भन्छ फर्स्ट थ्योरमले र सेकेन्ड थ्योरमले त्यही कुरा हामीले यहाँ फर्स्ट लाइन र सेकेन्ड लाइनमा लेखिरा छौं त्यसपछि बाकी तल थीटा E = थीटा A - phi A भनेको यो ज्योमेट्रीबाट हेर्नुस् थीटा E phi A भनेको चेन्ज इन स्लोप बिट्विन A and E हो त्यही भएर थीटा E = थीटा A - चेन्ज इन स्लोप त्यसपछि डेल्टा E भनेको चाहिँ x * थीटा A ज्योमेट्रीबाट x डिस्टेन्स छ A देखि E सम्मको x * थीटा A भनेको यो टोटल होरिजोन्टल टोटल भर्टिकल यो सपोज E डैश मैले यहाँ लेखे हैन यहाँ निर सपोज E डबल डैश यहाँ लेखे भने E डबल डैश देखि E डैश सम्मको डिस्टेन्स भनेको x * थीटा A भयो E डैश * E डबल डैश सम्मको टोटल भर्टिकल डिस्टेन्स भनेको x * थीटा A अब डेल्टा E भनेको चाहिँ के हो डेल्टा E भनेको चाहिँ E देखि E डबल डैश सम्मको डिस्टेन्स रियल डिफ्लेक्सन त डेल्टा E हो दैट इज गिवन बाइ x * थीटा A E डबल डैश E डैश E डबल डैश माइनस E डैश भयो हैन त्यही भएर यो भनेको x * थीटा A भनेको चाहिँ टोटल डिस्टेन्स माइनस DEA भनेको चाहिँ E डैश यति डिस्टेन्स घटाएपछि डेल्टा E बाँकी भयो त्यसपछि थीटा A = B डैश बाइ A = 1/A इन्टु यो चाहिँ ज्योमेट्रीबाट थीटा A को भ्यालु निकाल्यौ मोमेन्ट अफ m/ei डायग्राम बिट्विन A and B अबाउट द भर्टिकल एक्सिस थ्रु B अब यसैले हामीले एउटा इमेजिनरी बीम एज्युम गर्यौं यो डेरिभेसन एकपल्ट फेरि तपाईले डिटेलमा हेर्नु होला फेरि बुझ्नु भने फेरि पनि डिस्कसन गरौँला नभए यो डेरिभेसन भन्दा पनि तपाईले के याद गर्नु पर्यो भन्दा फाइनली हामीले के निकाल्यौं इमेजिनरी बीममा कन्जुगेट बीममा आउने शियर फोर्स कुनै पनि पोइन्टमा आउने शियर फोर्स भनेको चाहिँ स्लोप हो रियल बीमको र कन्जुगेट बीममा कुनै पनि पोइन्टमा आउने बेन्डिङ मोमेन्ट भनेको चाहिँ के हो डिफ्लेक्सन हो रियल बीमको र हाम्रो अब्जेक्टिभ भनेको वी हैव टु फाइन्ड स्लोप एन्ड डिफ्लेक्सन अफ द रियल बीमको स्लोप र डिफ्लेक्सन निकाल्नु पर्छ त्यही भएर कन्जुगेट बीममा आउने शियर फोर्स भनेको स्लोप हो र कन्जुगेट बीममा आउने बेन्डिङ मोमेन्ट भनेको डिफ्लेक्सन हो त्यति कुरा तपाईले बुझ्नु भयो भने अब यसलाई हामीले प्रुफ गरेर यहाँ निर फाइनली यो हामीले समरीमा निकालेको कुरा हेर्नुस् यो एकपल्ट फेरि पनि तपाईले हेर्नुस् नभए एउटा बुकमा कुनैमा डिटेलमा हेर्नु होला थीटा E भनेको कुनै पनि पोइन्टको स्लोप E पोइन्टको स्लोप E भनेको कुनै आर्बिट्रेरी पोइन्ट हामीले एज्युम गरेका छौं कन्जुगेट बीममा अथवा रियल बीममा थीटा E भनेर स्लोप एट दैट पोइन्ट रियल बीम को स्लोप भनेको के हो शियर फोर्स एट E ड्यू टु m/ei लोड अन द कन्जुगेट बीम
र डेल्टा ई भनेको चाहिँ बेन्डिङ मोमेन्ट एट ई ड्यू टु m by ei लोड अन द कन्जुगेट बीम। अब फाइनली तपाईले यो दुईटा कुरा बुझ्नु भयो पुग्छ। यो डिटेल डेरिभेसन चाहिँ तपाईले एकपल्ट फेरि हेर्न पर्छ, एकैपल्ट बुझ्न अलिकति गाह्रो हुन सक्छ। त्यही भएर यो रेकर्डिङ छँदै छ, यसलाई एकपल्ट फेरि हेर्नुस्, बुझ्नुहुन्छ। त्यति कम्प्लेक्स छैन यो। अब हाम्रो अब्जेक्टिभ चाहिँ कुनै पनि रियल बीम तपाईलाई दिएको छ, त्यसको के निकाल्नु पर्छ भन्दा स्लोप र डिफ्लेक्सन कुनै पनि पोइन्टमा, हैन। हामीले डिफरेन्ट मेथडहरु युज गर्यौं। सुरुमा रियल वर्क मेथड, भर्चुअल वर्क मेथड, त्यसपछि इन्टिग्रेसन मेथड, मैकौलेज मेथड, मोमेन्ट एरिया मेथड, 4-5 वटा मेथड हामीले गरिसकेका छौं। अब यो अर्को नयाँ मेथड हो। यसमा चाहिँ हामी एउटा इमेजिनरी बीम बनाउँछौं, त्यसलाई कन्जुगेट बीम भनिन्छ। र त्यो बीमको लोड भनेको चाहिँ रियल बीमको m by ei डायग्राम हुन्छ। अनि त्यो बीमको जुन कन्जुगेट बीम हो, इमेजिनरी बीम हो, त्यसको shear force at any point will give you the slope of the real beam, र bending moment at any point of that conjugate beam will give you the deflection of the real beam. अब यसको सर्टेन रुलहरु छ, साइन कन्भेन्सन पनि छ। ओके, एउटा रिलेसनशिप म यहाँ लेख्दिन्छु। यो चाहिँ समरी चाहिँ तपाईले जस्ट याद गर्नुस्। रिलेसनशिप बिट्विन रियल बीम। अब दुईटा बीम हुने भयो भने चाहिँ एउटा रियल बीम हुने भयो, यो चाहिँ गिभन क्वेशनमा हुन्छ तपाईसँग। अनि एउटा कन्जुगेट बीम चाहिँ हामी आफै ड्रा गर्छौं, रियल बीम एन्ड इट्स conjugate beam. Span of real beam and conjugate beam. Conjugate beam कसरी ड्रा गर्ने भन्ने कुरा, conjugate beam are equal, सेम स्पान को हुनु पर्यो। conjugate beam ड्रा गर्दाखेरि सेकेन्डमा m by ei diagram of the real beam becomes the load. Load of the conjugate beam. अनि थर्डमा चाहिँ shear force at any section of the conjugate beam gives the slope of the real beam. Shear force at any section of the conjugate beam gives the slope of the real beam. र अब bending moment at any section of the conjugate beam gives the deflection of the real beam. अब यहाँ हेर्नुस्, spans of real beams and conjugate beams must be equal, हैन, सेम हुनु पर्यो span। त्यसपछि m by ei diagram of the real beam will become the load diagram for the conjugate beam. त्यसपछि थर्डमा shear force at any section of the conjugate beam gives the slope of the real beam and bending moment at any section of the conjugate beam gives the deflection of the real beam. अब 5 मा the conjugate beam must be supported so that it is consistent with
with the real beam. अब हामीले के भन्यौ भन्दाखेरि स्लोप चाहिँ केले दिन्छ स्लोप अफ द रियल बीम इज गिवन बाय shear force and deflection केले दिन्छ भन्दा बेन्डिङ मोमेन्टले। अब रियल बीममा फिक्स्ड इन छ भने के हुनु पर्यो सपोज रियल बीममा रियल बीम र कन्जुगेट बीम यो चाहिँ इम्पोर्टेन्ट छ हेर्नुस् सपोर्ट कन्डिसन। अब रियल बीममा हामीसँग सपोज फ्री इन छ भने जस्तै हाम्रो रियल बीममा यस्तो खालको बीम छ क्यान्टिलेभर बीममा यो ए बी भन्ने पोइन्ट सपोज भन्नुस् यो भनेको हाम्रो रियल बीम। रियल बीममा एउटा फिक्स्ड इन छ अर्को फ्री इन छ। अब फ्री इनलाई हामीले कन्जुगेट बीममा के गर्नुपर्छ भन्दा यहाँ हेर्नुस् फ्री इनमा के हुने भयो यहाँ स्लोप हुन्छ कि हुँदैन फ्री इनमा यसमा अब कुनै लोड एप्लाई भएको छ भन्नुस् हैन। अब यसमा एबी भन्ने एउटा बीम हामीले एज्युम गर्यौं क्यान्टिलेभर बीम जसमा ए चाहिँ फिक्स्ड इन छ बी चाहिँ फ्री इन छ। अब बी जुन फ्री इन छ यसमा के हुन्छ यो बीम यसरी डिफ्लेक्ट हुँदाखेरि बीमा के आउँछ डिफ्लेक्सन पनि आउँछ र रोटेसन पनि आउँछ। हेर्नुस् यो भनेको रोटेसन हो थीटा बी पनि आउँछ र यो भनेको भर्टिकल डेल्टा बी पनि आउँछ। अब कन्जुगेट बीममा के हुनु पर्यो कन्जुगेट बीममा बी पोइन्टमा यस्तो सपोर्ट हुनु पर्यो जुनमा शियर फोर्स पनि आउनु पर्यो र बेन्डिङ मोमेन्ट पनि आउनु पर्यो। तपाईले फ्री राख्दिनु भयो भने त त्यसमा के हुन्छ यो बीमलाई फ्री नै राख्दिनु भयो भने कन्जुगेट बीममा त फ्री इनमा के हुन्छ शियर फोर्स पनि आउँदैन बेन्डिङ मोमेन्ट पनि आउँदैन। त्यही भएर अब यो जुन फ्री इन छ फ्री इनलाई अब हामी के गर्दिन्छौं यसरी कन्जुगेट बीममा फिक्स गर्दिन्छौं बीमा फिक्स्ड हुने भयो बुझ्नु भयो है। अब यसमा लोड चाहिँ अब यसको सपोज यस्तो छ भने यस्तो खालको m/ei डायग्राम छ। अब यसको लागि लोड हुने भयो यसरी। अब यो बीमा हामीले के निकाल्छौं शियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्छौं त्यो भनेको बी को स्लोप र डिफ्लेक्सन हुन्छ रियल बीममा। अब फिक्स सपोर्टलाई चाहिँ के गर्छ भन्दा फिक्स सपोर्ट अघिकै माथिकै फिगरमा हेर्नुस् फिक्स सपोर्ट ए छ फिक्स सपोर्टलाई कन्जुगेट बीममा के गर्छौं फ्री इनलाई फिक्स्ड इन गर्यौं किन भन्दा शियर फोर्स र बेन्डिङ मोमेन्ट दुईटै चाहियो। त्यस्तै फिक्स्ड इनलाई चाहिँ हामी के गर्दिन्छौं कन्जुगेटमा फ्री इन गर्दिन्छौं। फिक्सलाई फ्री गर्छौं फ्रीलाई फिक्स गर्छौं किन भन्दा फिक्स्ड इनमा रियल बीममा हेर्नुस् त ए मा शियर फोर्स कति हुन्छ 0 डिफ्लेक्सन कति हुन्छ 0 हुन्छ रोटेसन पनि 0 हुन्छ ए मा रियल बीममा। त्यही भएर कन्जुगेट बीममा के हुनु पर्यो शियर फोर्स पनि 0 हुनु पर्यो र बेन्डिङ मोमेन्ट पनि 0 हुनु पर्यो। त्यही भएर फिक्स्ड इन बिकम्स फ्री इन बिकम्स फिक्स्ड इन। अब सिम्पल सपोर्ट अब त्यसरी नै हामीले सिम्पल सपोर्ट सिम्पली सपोर्टेड बीमलाई चाहिँ यहाँ पनि सिम्पल सपोर्ट नै गर्छौं किन भन्दा हेर्नु सिम्पल सपोर्टेड बीम अब सपोज यस्तो खालको बीम छ हामीसँग सिम्पली सपोर्टेड बीममा कुनै अब आर्बिट्रेरी लोड लगाएँ भने यो डिफ्लेक्ट हुन्छ यसरी ए र बी हैन। अब ए मा के हुन्छ डिफ्लेक्सन के हुन्छ 0 हुन्छ स्लोप चाहिँ सर्टेन स्लोप चाहिँ हुन्छ यहाँ हेर्नुस् थीटा ए हुन्छ यता थीटा बी हुन्छ हैन थीटा ए थीटा बी हुन्छ। ए र बी मा के हुनु पर्यो स्लोप चाहिँ हुनु पर्यो डिफ्लेक्सन चाहिँ 0 हुनु पर्यो। त्यसको मतलब शियर फोर्स चाहिँ हुनु पर्यो बेन्डिङ मोमेन्ट चाहिँ 0 हुनु पर्यो भनेको। अब यहाँ हेर्नुस् यसमा अब कन्जुगेट बीममा हामी यहाँ सिम्पली सपोर्टेड नै राख्दिन्छौं ए मा र बी मा शियर फोर्स चाहिँ यहाँ आउने भयो रिएक्सनको रूपमा तर बेन्डिङ मोमेन्ट के हुन्छ ए मा पनि बेन्डिङ मोमेन्ट 0 हुन्छ बी मा पनि बेन्डिङ मोमेन्ट 0 हुन्छ। मोमेन्ट एट ए इज इक्वल टु 0 मोमेन्ट एट बी इज इक्वल टु 0 बिकज रियल बीममा के हुनुपर्छ यहाँ डिफ्लेक्सन 0 हुनुपर्छ डेल्टा ए इज इक्वल टु 0 डेल्टा बी इज इक्वल टु 0। त्यही भएर जहाँ डेल्टा 0 हुनुपर्छ त्यहाँ चाहिँ मोमेन्ट 0 बनाउनु पर्यो। त्यही भएर हामीले सिम्पली सपोर्टेड राख्छौं। अब तपाईले के बुझ्नु पर्यो भन्दा फ्री इनलाई फिक्स्ड इन बनाउँछौं फिक्स्ड इनलाई फ्री इन बनाउँछौं कन्जुगेट बीममा सिम्पली सपोर्टेडलाई सिम्पली सपोर्टेड नै राख्छौं। अब अर्को एउटा लास्ट इन्टरनल हिन्ज जस्तै तपाईको कहिलेकाहीँ यस्तो खालको छ भने चाहिँ के हुने भयो यो सपोज यो बीममा यो सिम्पली सपोर्टेड यहाँनिर एउटा यस्तो हिन्ज छ
इन्टरनल हिन्ज छ भने यसलाई के गर्नु पर्यो यसलाई चाहिँ कन्जुगेट बीममा यो सिम्पली सपोर्टको सिम्पली सपोर्ट नै रह्यो इन्टरनल हिन्ज आउन साथ त्यसलाई यहाँनिर यसरी हिन्ज राख्दिने र कन्टिन्युअसमा हिन्ज आयो भने इन्टरनल हिन्ज राख्ने बुझ्नुभयो है यो सुरुमा के बुझ्नु पर्यो फ्री इनलाई फिक्स इन बनाउने फिक्स इनलाई फ्री इन बनाउने सिम्पली सपोर्टेडलाई सिम्पली सपोर्टेड नै राख्ने कन्जुगेट बीममा र इन्टरनल हिन्जहरू यसरी इन्टरनल हिन्ज बिचमा हिन्ज आयो भने त्यसलाई चाहिँ यसरी हिन्ज सपोर्टमा चेन्ज गर्ने यो पनि त्यही शेयर फोर्स र बेन्डिङ मोमेन्ट कहाँ चाहिन्छ भन्ने हिसाबले नै गरेको हो जस्तै यो मैले जुन भर्खर बनाएँ यसरी अर्को एउटा चाहिँ यसरी हिन्ज आयो कन्टिन्युअसमा हिन्ज आयो यस्तो खालको बीम छ भने यसलाई चाहिँ यो रियलमा यस्तो छ रियल बीममा भने कन्जुगेटमा कन्जुगेट बीममा यसलाई अब यो सिम्पली सपोर्टेड नै रहने भयो यसलाई चाहिँ इन्टरनल हिन्ज बनाउने यति चाहिँ तपाईले याद गर्नु पर्यो किन भन्दा यो सबै शेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम शेयर फोर्स र बेन्डिङ मोमेन्टको भ्यालु कहाँ चाहिन्छ कहाँ चाहिँदैन भन्ने कुरा कहाँ डिफ्लेक्सन हुन्छ कहाँ रोटेसन हुन्छ त्यो अनुसार हामीले डिसाइड गर्छौं बुझ्नु भयो यो चाहिँ अब हेर्नुस् यो यति कुरा चाहिँ तपाईले बुझ्नु पर्यो फ्री इनलाई फिक्स्ड इन बनाइदिने फिक्स्ड इनलाई फ्री इन बनाइदिने सिम्पली सपोर्टेडलाई सिम्पली सपोर्टेड नै राख्ने इन्टरनल हिन्जलाई यसरी एक्सटर्नल हिन्ज बनाउने अनि त्यसपछि कन्टिन्युअसमा यसरी हिन्ज आयो भने चाहिँ त्यसलाई इन्टरनल हिन्ज बनाउने यति कुरा भइसकेपछि अब नाउ लेट मी सल्भ वन भेरी सिम्पल एक्जाम्पल एउटा सिम्पल सल्भ गरिदिन्छु र यसमा अलि धेरै एक्जाम्पलहरु हामी सल्भ गरौँला त्यसपछि तपाईलाई क्लियर हुन्छ यो साइन कन्भेन्सन अर्को कुरा साइन कन्भेन्सन पनि कन्सिडर गर्न पर्यो यहाँ अब यसमा समरीमा म भनिदिन्छु तपाईहरुलाई समरीमा मैले के भने भन्दा रियल बीमको स्लोप चाहिँ कन्जुगेट बीमको शियर फोर्सले दिन्छ रियल बीमको डिफ्लेक्सन चाहिँ कन्जुगेट बीमको बेन्डिङ मोमेन्टले दिन्छ त्यही अनुसार हामीले बीम चाहिँ क्रिएट गर्नुपर्छ रियल बीममा यदि स्लोप र डिफ्लेक्सन आउँछ भने कन्जुगेट बीममा के आउनु पर्यो शियर फोर्स र बेन्डिङ मोमेन्ट आउनु पर्यो रियल बीममा यदि स्लोप र डिफ्लेक्सन 0 छ भने कन्जुगेट बीममा शियर फोर्स र बेन्डिङ मोमेन्ट 0 हुनु पर्यो त्यही अनुसार हामीले यो बीमको रिलेसनहरु यसरी बनायौं अब यसमा साइन कन्भेन्सनको लागि साइन कन्भेन्सनमा डाउनवर्ड लोडलाई पोजिटिभ मान्छौं बीममा भयो फ्रेममा चाहिँ यो अब डिफरेन्ट बुकमा डिफरेन्ट छ तपाईले कुनै एउटा फलो गर्नुभयो भने चाहिँ इनवर्डलाई पोजिटिभ मान्छौं त्यसपछि शियर फोर्स हामीले जुन फलो गरिरा छौं यो लेफ्ट अप राइट डाउन त्यस्तै अब फ्रेममा चाहिँ यसरी लिन पर्यो यसरी पोजिटिभ लिने बेन्डिङ मोमेन्ट सैगिङ पोजिटिभ बेन्डिङ मोमेन्ट चाहिँ यस्तो खालकोलाई हामी पोजिटिभ मान्छौं फ्रेममा यस्तो भयो भने पोजिटिभ यहाँ पनि यस्तो भयो भने पोजिटिभ यहाँ पनि भित्रतिर टेन्सन हुनु पर्यो पोजिटिभ स्लोपलाई यसलाई पोजिटिभ क्लकवाइज त्यस्तै फ्रेममा हेर्नु भयो भने
यस्तो खालको यसरी क्लकवाइज पोजिटिभ क्लकवाइज पोजिटिभ त्यसपछि डिफ्लेक्सन यो अब यसरी डाउनवर्ड पोजिटिभ र फ्रेममा चाहिँ इनवर्ड पोजिटिभ सो दिस इज द साइन कन्भेन्सन फ्रेम र बीममा लोड चाहिँ डाउनवर्ड पोजिटिभ फ्रेममा इनवर्ड पोजिटिभ शियर फोर्स लेफ्ट अप राइट डाउन बेन्डिङ मोमेन्ट स्यागिङ पोजिटिभ स्लोप क्लकवाइज पोजिटिभ र डिफ्लेक्सन डाउनवर्ड पोजिटिभ अब यो साइन कन्भेन्सन भइसकेपछि नाउ वी आर रेडी टु सल्भ दी प्रब्लम्स अब प्रब्लमहरु सल्भ गर्न सक्छौं हामी यो यति कन्भेन्सन युज गरेर Okay, let me solve one very simple example. Sir, all the slide there, isn't it? यो साइन कन्भेन्सन हो यो पनि अब बुक अनुसार फरक हुन सक्छ कुनै एउटा तपाईले फलो गर्नुभयो हुन्छ Okay, now let me solve one very simple problem. एउटा simple problem solve गरौँ पहिला त्यसपछि हामी अरु problem पनि solve गरौँला अब हिजो हामीले जुन problem solve गरेका थियौं मोमेन्ट एरियाबाट त्यसैलाई यसबाट solve गरौँ कन्जुगेट बीमबाट अझ सिम्पल छ कन्जुगेट बीम चाहिँ मोमेन्ट एरियामा अलिकति कन्फ्युजन हुने चान्स छ तर कन्जुगेट बीममा भेरी सिम्पल कन्जुगेट बीममा चाहिँ भेरी सिम्पल कन्सेप्ट ओके दिस इज आवर बीम हिजो हामीले सल्भ गर्यौं यसलाई मोमेन्ट एरियाबाट अब यसलाई सल्भ गरौँ कन्जुगेट बीम युज गरेर सो दिस इज द रियल बीम अब यो भनेको हाम्रो EI कन्स्ट्यान्ट छ यसमा यो लेन्थ स्पान चाहिँ L छ अब यहाँ हेर्नुस् यो हाम्रो बीम भयो दिस इज A point A दिस इज point B बुझ्नु भयो सिम्पल बीम क्यान्टिलिभर बीम छ A मा फिक्स छ B मा फ्री छ र एउटा पोइन्ट लोड एप्लाई भएको छ फ्री इनमा सो लेट मी से दिस फिगर A इज रियल बीम फिगर A इज रियल बीम अब सुरुमा फर्स्ट यु हैव टु ड्रा दी बेन्डिङ मोमेन्ट डायग्राम बनाउने यसको EI कन्स्ट्यान्ट EI पनि कन्सिडर गर्नुपर्छ है किन भन्दा M by EI डायग्राम बनाउने हो M भनेको मोमेन्ट डिवाइडेड बाइ EI कन्स्ट्यान्ट छ भने मोमेन्ट डायग्राम नै M by EI डायग्राम हुने भयो यसको अब कस्तो हुन्छ मोमेन्ट डायग्राम बेन्डिङ मोमेन्ट डायग्राम सपोज अब माथि ड्रा गर्नुस् तल ड्रा गर्नुस् केही फरक पर्दैन जहाँ ड्रा गरे नि हुन्छ पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरा हेर्न पर्यो अब यो P ले जुन मोमेन्ट दिन्छ त्यो स्यागिङ हो कि हगिङ हो सो P इज गिभिङ हगिङ मोमेन्ट यसको डायग्राम कस्तो हुन्छ यस्तो खालको तल माथि जहाँ ड्रा गरे नि हुन्छ यस्तो खालको डायग्राम हुन्छ यसको भ्यालु कति हुन्छ PL है अब नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ यो हगिङ मोमेन्ट हो त्यही भएर नेगेटिभ भनेको हामीले के गर्नु पर्यो यसलाई अब यहाँ कन्जुगेट बीम बनाऊ यो चाहिँ मोमेन्ट डायग्राम बेन्डिङ मोमेन्ट डायग्राम अब यसलाई लोडको रूपमा लिने यसमा यो हामीले बनायौं कन्जुगेट बीम अब कन्जुगेट बीममा चाहिँ फिक्समा फ्रीमा फिक्स गर्ने यता फिक्स गर्ने यो अघि मैले भने फ्रीलाई फिक्स गर्ने फिक्सलाई फ्री गर्ने अब A मा चाहिँ फ्री भयो B मा चाहिँ फिक्स भयो अब यसमा यो डायग्रामलाई के को रूपमा ट्रिट गर्नु पर्यो लोडको रूपमा राख्नु पर्यो अब मैले सपोज तल राखे माथि जहाँ राख्नु भयो नि हुन्छ यहाँ राख्दै यसरी लोडको रूपमा अब यो PL को ठाउँमा के गर्नु पर्यो PL डिवाइडेड बाइ EI गर्नुपर्छ है बुझ्नु भयो EI किन गर्नुपर्छ भन्दा M by EI डायग्रामलाई हामीले लोडको रूपमा ट्रिट गर्छौं अब यो अपवर्ड हुन्छ कि डाउनवर्ड हुन्छ यसको डाइरेक्सन अपवर्ड हुन्छ किन भन्दा लोडको डाउनवर्ड भनेको पोजिटिभ हो
तर हाम्रो के छ यहाँ नेगेटिभ छ, त्यही भएर यसलाई अपवर्ड डिरेक्सनमा यसरी लोडको रूपमा ट्रिट गर्ने। भेरी सिम्पल। सुरुमा के गर्ने, बेन्डिङ मोमेन्ट डायग्राम बनाउने, त्यसपछि कन्जुगेट बीम बनाउने। कन्जुगेट बीममा चाहिँ m/ei लोडलाई एप्लाई गर्ने। अब हाम्रो जुन थ्योरम छ कन्जुगेट बीम थ्योरमले के भन्छ भन्दा, फर्स्ट थ्योरमले भन्छ स्लोप निकाल्नको लागि शियर फोर्स निकाल्ने कन्जुगेट बीममा, डिफ्लेक्सन निकाल्नको लागि बेन्डिङ मोमेन्ट निकाल्ने कन्जुगेट बीममा। अब हामीलाई यो क्वेशनमा चाहिँ हामीलाई निकाल्नु पर्ने के हो भन्दा, फाइन्ड थीटा बी एन्ड डेल्टा बी हैन, बी को निकाल्नु पर्छ। कुनै पनि पोइन्टको निकाल्न सक्नुहुन्छ तपाईले, तर यहाँ अहिलेलाई सपोज थीटा एन्ड डेल्टा एट बी पोइन्टमा निकालौं भने के गर्नु पर्यो, बी पोइन्टको शियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्नुस्। त्यो भनेकै रियल बीमको बी पोइन्टको स्लोप र डिफ्लेक्सन हो। एक्सक्युज मी सर, हजुर भन्नुस्। सर त्यो बीएमडी माथितिर लिएको छ भने त्यो लोडको डिरेक्सन कसरी देखाउने? यो चाहिँ कन्जुगेट बीम विथ m/ei लोडिङ। के भन्नुभयो? त्यो बीएमडी चाहिँ हैन माथितिर लिएको छ भने त्यो लोडको डिरेक्सन कसरी हुन्छ, डाउनवर्ड हुन्छ कि अपवर्ड हुन्छ भने? हैन, अपवर्ड नै हुनु पर्यो। तपाईले भन्नुभएको यो बेन्डिङ मोमेन्ट डायग्राम यसरी लिनुभयो हैन, हैन यो भन्नुभयो हैन, नेगेटिभ त नेगेटिभै हो नि, अप बनाउनुस् डाउन बनाउनुस् नेगेटिभ नै राख्नु पर्यो तपाईले, बुझ्नुभयो नि, यो फिक्स भयो। अब यसलाई तपाईले लेख्नुस् यसरी यहाँ बनाइदिनुस्, तर यो डाइरेक्सन यो इम्पोर्टेन्ट छ, यो एरोको डाइरेक्सन अपमै राख्नुस्। के भएर हैन, अप नै हुनु पर्यो नि, किन भन्दा नेगेटिभ हो। अघिको साइन कन्भेन्सन हेर्नुस् त, मैले यहाँ के भन्न खोजेको भन्दा यो साइन कन्भेन्सनमा हेर्नुस्, हाम्रो बेन्डिङ मोमेन्ट के हो, यसको उल्टो आयो भने चाहिँ लोड पनि त यसको उल्टै हाल्नु पर्यो। यहाँ डाउनवर्ड पोजिटिभ छ, बेन्डिङ मोमेन्ट हाम्रो हगिङ आउनु भनेको लोड चाहिँ अपवर्ड आउनु, अपवर्ड डिरेक्सनमा देखाउनु पर्यो। यदि स्यागिङ बेन्डिङ मोमेन्ट भएको भए डाउनवर्ड डिरेक्सनमा हुन्थ्यो। यो हेर्नुस्, यसरी राख्नुस् एउटै कुरा हो। अब शियर फोर्स, अब यसमा हेर्नुस्, अब तपाईलाई कन्जुगेट बीम युज गरेर थीटा बी भनेकै के हो, थीटा बी भनेको नै शियर फोर्स एट बी अफ द कन्जुगेट बीम। र डेल्टा बी भनेकै के हो, बेन्डिङ मोमेन्ट एट बी अफ द कन्जुगेट बीम। अब निकाल्नुस्, यो निकाल्न त केही गाह्रो छैन हामीसँग हैन। यो अब अर्को बीमको एउटा सानो प्रब्लम जस्तो भयो, बीम विथ ट्रायंगुलर लोड भएको बीम छ भने शियर फोर्स निकाल्नुस्। शियर फोर्स कति आउँछ यहाँ, शियर फोर्स भनेको अब यो डाउनवर्ड डिरेक्सनमा आउने भयो हैन, र बेन्डिङ मोमेन्ट कस्तो आउँछ, यसले यसरी क्लकवाइज घुमाइरहेछ भने यसले यसरी एन्टी क्लकवाइज रियाक्सन आउने भयो हैन। यो भनेको शियर फोर्स एट बी, यसलाई सपोज लेख्ने आरबी लेख्ने हैन, आरबी लेख्ने, यसलाई मोमेन्ट एट बी लेख्ने। अब रियाक्सन एट बी कति आउँछ, आरबी इज इक्वल टु, आरबी भनेकै के हुने भयो, थीटा बी, थीटा एट बी अफ रियल बीम इज रियाक्सन एट बी, शियर फोर्स हो यो यहाँको। कति आउँछ यो, हाफ इन्टु एल इन्टु PL/EI हैन, PL/EI इज इक्वल टु, यो भनेको कति हुने भयो, PL² डिभाइडेड बाई ट्वाइस EI। अब यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो, त्यस्तै डेल्टा बी भनेकै यहाँ मोमेन्ट एट बी, डेल्टा बी इज इक्वल टु मोमेन्ट एट बी इज इक्वल टु मोमेन्ट एट बी कति आउने भयो यहाँ, यो भयो हाम्रो हाफ इन्टु एल इन्टु PL/EI मल्टिप्लाइड बाई CG डिस्टेन्स। CG डिस्टेन्स कति भयो यसको, 2/3 एल हैन, 2/3 एल इज इक्वल टु PL³/3EI हैन, हिजो जस्तै आयो। अब यो डेल्टा र थीटा बी र डेल्टा बी, अब यहाँ हेर्नुस्, यो चाहिँ अब तपाईले डिसाइड गर्नु पर्यो, थीटा बी चाहिँ क्लकवाइज हो कि एन्टी क्लकवाइज हो, डेल्टा बी चाहिँ अपवर्ड हो कि डाउनवर्ड हो।
भनेको कुरा हेर्नुस् एमबी के आइराछ यहाँ स्यागिङ आइराछ त्यही भएर यो डाउनवर्ड हैन डाउनवर्ड पोजिटिभ हो त्यस्तै थीटा बी मा हेर्नुस् यो के भइराछ पोजिटिभ भइराछ हैन शेयर फोर्स हेर्नु पर्यो पोजिटिभ भइराछ भने दिस इज क्लकवाइज बुझ्नु भयो हाम्रो यो जुन मैले अघि बनाइदिएको थिएँ यस्तो खालको यो पोजिटिभ यहाँ हेर्नुस् त शेयर फोर्स पनि पोजिटिभ आइराछ हैन अनि बेन्डिङ मोमेन्ट पनि पोजिटिभ आइराछ भनेको थीटा बी क्लकवाइज डेल्टा बी डाउनवर्ड ओके यसमा एउटा सिम्पल एक्जाम्पल गरौँ त्यसपछि अब मेरो विचारमा अर्को एउटा क्लास अझ हामी अरु केही एक्जाम्पलहरु गरौँ कन्जुगेट बीममा किनभने यो सजिलो छ एउटा क्वेशन जेनरली आउन सक्छ यसबाट त्यही भएर अरु थप एक्जाम्पलहरु हामी अर्को क्लासमा गरौँला यतिमा केही कन्फ्युजन छ भने सोध्नुस् जस्ट हामीले कन्जुगेट बीमबाट एउटा सिम्पल एक्जाम्पल सल्भ गर्यौं तपाईले यसमा गर्ने के हो भन्दा मैले त्यहाँ प्रोसिडर लेख्दिन प्रोसिडर के हो भन्दा सुरुमा m by ei डायग्राम बनाउने त्यसपछि कन्जुगेट बीम बनाउने m by ei डायग्राम चाहिँ त्यो कन्जुगेट बीममा लोडको रूपमा ट्रिट गर्ने र शेयर फोर्सले कन्जुगेट बीमको शेयर फोर्सले स्लोप दिन्छ रियल बीमको कन्जुगेट बीमको बेन्डिङ मोमेन्टले रियल बीमको डिफ्लेक्सन दिन्छ त्यति बुझ्नु भयो भने यु क्यान इजिली सल्भ दिस प्रब्लम ओके केही कन्फ्युजन छ भने सोध्नुस् नभए आजलाई यति गरौँ त्यसपछि फेरि केही प्रब्लमहरु हामी सल्भ गरौँला अर्को क्लासमा सर थीटा बी क्लकवाइज कसरी भयो थीटा बी हेर्नुस् यहाँ मैले यो जुन एमबी लेखे नि यहाँ आरबी लेखेर एमबी लेखे है यो कन्जुगेट बीममा हेर्नुस् फिगर सी मा आरबी डाउनवर्ड भयो बुझ्नु भयो है आरबी डाउनवर्ड भएको बुझ्नु भयो नि किनभने सबै लोडहरु माथि छ त्यसलाई ब्यालेन्स गर्नलाई आरबी त डाउनवर्ड हुनु पर्यो अनि त्यसपछि त्यो सबै लोडले यो बीमलाई के गरिराछ क्लकवाइज डाइरेक्सनमा घुमाइराछ रियाक्सन एन्टी क्लकवाइज आउनु पर्यो एमबी चाहिँ के भयो एन्टी क्लकवाइज भयो अब यहाँ साइन कन्भेन्सनमा मैले यहाँ के भनेको छु अघि यहाँ हेर्नुस् त लेफ्ट अप र राइट डाउन भनेको पोजिटिभ हो अब यो आरबी भनेको राइट डाउन सँग मिल्यो त्यही भएर यो पोजिटिभ हो र थीटा चाहिँ के पोजिटिभ भनेका छौं क्लकवाइज पोजिटिभ भनेका छौं त्यही भएर यो यहाँ हेर्नुस् यसमा हेर्नु पर्यो स्लोप बेन्डिङ मोमेन्ट र थीटा कुन पोजिटिभ हो भन्ने कुरा यहाँबाट हेर्नु पर्यो थीटा क्लकवाइज पोजिटिभ हो त्यही भएर क्लकवाइज भएको यो सबै साइन कन्भेन्सन फलो गर्न पर्यो यहाँ त्यही भएर यहाँ हेर्नुस् आरबी चाहिँ डाउनवर्ड भयो डाउनवर्ड भनेको राइट डाउन भनेको हामीले के मानेका छौं पोजिटिभ मानेका छौं र पोजिटिभ थीटा भनेको के हो क्लकवाइज हो त्यस्तै बेन्डिङ मोमेन्टको केसमा कुरा गर्नु भयो भने यो स्यागिङ मोमेन्ट दिइराछ एमबी के छ स्यागिङ छ हैन यो स्यागिङले भनेको डाउनवर्ड पोजिटिभ अरु केही क्वेशन छ भने सोध्नु होला नभए हामी आज चाहिँ यति गरौँ अर्को क्लासमा फेरि एउटा क्लास यसमा गरौँला त्यसपछि हामी इन्फ्लुएन्स लाइन डायग्राम भन्ने अर्को च्याप्टर 5 सुरु गर्छौं फोर्थ च्याप्टरमा चाहिँ यो लास्ट सब च्याप्टर हो कन्जुगेट बीम एटेन्डेन्स ओके ओके अरु केही छ अरु केही कन्फ्युजन छ भने सोध्नुस् नभए एकपल्ट पहिला डिटेलमा फेरि हेर्नुस् यसलाई एउटा डेरिभेसन गर्यौं त्यसपछि एउटा सिम्पल प्रब्लम सल्भ गर्यौं अब फेरि पनि कन्टिन्यू गर्छौं यसलाई अर्को क्लासमा एक दुईटा अझ प्रब्लम गरौँ यसमा अब तपाईले एकपल्ट मैले यहाँ क्लास लिँदै गएपछि तपाईहरुले नि हेर्दै जानु होला कि एकैपल्ट तपाईलाई एक्जाममा हेर्नु भने बुझ्न गाह्रो हुन सक्छ मोमेन्ट एरिया गर्यौं हिजो त्यो पनि हेर्नुस् त्यसपछि यो कन्जुगेट बीम गर्यौं यो दुईटा एक आपसमा रिलेटेड छ मोमेन्ट एरियाबाटै यो कन्जुगेट बीम आएको हो त्यही भएर यो दुईटैलाई अब एकपल्ट फेरि डिटेलमा हेर्नुस् फेरि पनि केही बुझ्नु भएन भने फेरि डिस्कसन गर्न सक्छौं अर्को क्लासमा अथवा बुक पनि प्यारलली हेर्नुस् कुनै एउटा बुक मैले तपाईलाई भने सीके वाङको बुक हेर्नु होला अथवा नरिसको त्यो बाहेक अरु पनि धेरै बुकहरु छन् कुनै पनि बुक हेर्नुभयो हुन्छ Okay, if you don't have any question, let me end the meeting for today. Thank you very much.